भगवान बुद्ध शाक्यमुनि सहित कयौं बुद्धहरूको जन्मभूमि रहेको देश नेपाल हालको सामाजिक पहिचान अनुसार बहुधार्मिक बहुसांस्कृतिक देश भएको छ। देशको पहिचान भनेको त्यहाँको समाजका हरेक धार्मिक जातीय सांस्कृतिक आदि अवयवहरूको समुच्च पहिचान हो। समग्र मानव जातिकै निरन्तरको खोजी मौलिकता र निजत्वको विषय पहिचान हो। भगवान बुद्धको जन्मभूमिमा विभिन्न ऐतिहासिक कालखण्डमा भएका विभिन्न उतार चढावहरूसँगै कयौं समुदायका पहिचानहरू पनि फेरिएका तथा हराएका पाइन्छन्। नेपालको वर्तमान जनसाङ्ख्यिक आँकडामा तेस्रो ठूलो आकारमा रहेको मगर जातिले पनि पहिचानको त्यस्तै अवस्था झेलेको इतिहास छ। बुद्धकालीन शाक्य र कोलीयका वंशज मानिएका मगर जातिले पनि आफ्नो पहिचानको खोजीमा दशकौंको अध्ययन अनुसन्धान र अनुसरणका विभिन्न चरण पार गरेको छ र नेपालको मगर जातिले आफ्नो मूल धर्मको रूपमा बौद्ध धर्मावलम्बीको पहिचान बनाएको छ। यही पहिचान उजागर गर्ने काममा सक्रिय रहेको नेपाल मगर बौद्ध सेवा समाजले आफ्नो 12औं राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न गरेको छ। 2080 साल चैत्र 10 र 11 गते काठमाडौँमा सञ्चालन भएको नेपाल मगर बौद्ध सेवा समाज संघीय परिषदको सम्मेलनमा देशभरका प्रतिनिधि तथा समाजका गतिविधिहरूसँग जोडिएका बौद्ध विद्वानहरूको सहभागिता रहेको थियो। 2 दिने कार्यक्रम समुद्घाटनको अवसरमा प्रमुख अतिथिको रूपमा विश्व शान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थवीर समुपस्थित हुनुहुन्थ्यो। नेपाल मगर बौद्ध सेवा समाजका महासचिव रहनुभएका बौद्ध विद्वान भीमबहादुर गुर्मछान मगरले कार्यक्रममा सहभागी विद्वानहरूको परिचय दिँदै सभाकक्षमा आमन्त्रण गर्नुभएको थियो। कार्यक्रममा बौद्ध विद्वान एवं मगर जातिको बौद्ध पहिचानका जानकार अध्येता डाक्टर केशवमान शाक्य विशेष अतिथिका रूपमा हुनुहुन्थ्यो। त्यसैगरी बौद्ध विद्वानहरू एमएस थापा मगर, त्रिरत्न मानन्धर, सविता धाखवा, टिबी पुन मगर तथा अन्य विद्वानहरूका साथै प्रदेश प्रतिनिधिहरू एवं सदस्यहरू सहितको सहभागिता रहेको थियो। समाजका अध्यक्ष देवबहादुर राणा मगरको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रम प्रमुख अतिथि श्रद्धेय बोधिज्ञान महास्थवीरबाट दीप प्रज्वलन गरी शुभारम्भ गरिएको थियो। कार्यक्रममा श्रद्धेय बोधिज्ञान महास्थवीरबाट सहभागीहरूलाई पञ्चशील प्रार्थना गराउनु भएको थियो। आदिन्नादाना वेदमणि सिक्खापदं समादयामि। कामेषु मिच्छाचारा वेदमणि सिक्खापदं समादयामि। नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष देवबहादुर राणा मगरले कार्यक्रमको रूपरेखा र ऐतिहासिक सन्दर्भ बताउँदै सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्नुभएको थियो। अब यो कार्यक्रम अगाडि बढ्नुभन्दा अगाडि सम्पूर्णलाई म यसरी नै मेरो हृदयदेखि र संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु र यहाँहरूलाई यो कार्यक्रम आज हामीले उद्घाटन गरिसकेपछि उद्घाटन हुन्छ। आजको कार्यक्रम भनेको यो संस्था चाहिँ हाम्रा अग्रजहरू नेपाल मगर सङ्घले बौद्ध धर्म पनि किनभने संस्कारको कुराहरू प्रमुख समाजमा समस्या आइसकेपछि मगर सङ्घ सिङ्गोले आफूले संस्कार गर्न सक्ने अथवा आफूले सम्हाल्न सक्ने नभइसकेपछि उहाँहरूको अब सल्लाह अनुसार यो संस्था गठन गरिदिनु भयो र मगरहरूलाई बुद्ध दर्शनको कुरा पनि अगाडि अब ल्याइदिनु भयो। अब यसरी अगाडि बढ्दै जाने क्रममा मगरहरूको लागि चाहिने कर्मकाण्ड चाहिँ अब के हो भन्ने कुरा पनि कुनै निर्कौल नभएको हुनाले यो एउटा संस्था गठन गर्ने पाटो पनि हाम्रा अग्रजहरू जो अग्रज मगरहरूमा पनि अझै बुद्ध दर्शन र यो संस्कार सम्बन्धीको चासो राख्ने हाम्रा अब अग्रजहरू जो
अगुवा हुनुहुन्थ्यो एमएस थापा यहीँ हुनुहुन्छ, हाम्रो वरिष्ठ सल्लाहकारज्यू हामीसितै हाम्रै माझमा हुनुहुन्छ। बुद्ध दर्शनको लागि अब के अरे मगर समाजमा पहिचान गराउने पनि उहाँ हुनुहुन्छ, पुस्तक लेखेर अथवा सल्लाह दिएर। त्यसै गरी मगर सङ्घको अगुवा भएर अग्रज काम गर्ने अहिले हाम्रो सामु हुनुहुन्न स्वर्गीय गोरेबहादुर खपाङ्गीजी, उहाँहरूकै के अरे उसमा चाहिँ यो संस्था अगाडि बढेको हुनाले हामीले चाहिँ अब यसलाई अगाडि बढाउनको लागि धेरै जोड गरिरहेका छौँ अनि कोसिस गरेका छौँ। र यसले बौद्ध दर्शन चाहिँ समाजमा जानको लागि मगर सङ्घले पारित गरिसके तापनि त्यसलाई चाहिँ अझै पनि तपाईँहरूको माझमा थाहा छ, तपाईँहरूलाई घरिघरि किचकिच आउँछ कि मगरहरू बुद्धिस्ट हुन् वा होइनन् भन्ने पनि अझै प्रश्न उठाउने मगर पनि छँदैछन्। त्यसमा पनि अब अरूमा जाने मगर पनि छँदैछन्। त्यसको बावजुद पनि हामी चाहिँ संस्थागत रूपमा अगाडि बढ्नको लागि केबाट लिएर हामी अगाडि बढ्यौँ त भन्दा यही धर्म के अरे बुद्ध धर्मलाई कसरी अब प्रवेश गराउने त समाजमा भन्दा संस्कारको माध्यमबाट हामी चाहिँ प्रवेश गरेको हुनाले आज हाम्रो कार्यक्रम पनि यही संस्कार सम्बन्धी विगतमा हामी कसरी सुरुवात गऱ्यौँ, विगत हाम्रो अब अवस्था कस्तो थियो, अहिले चाहिँ अब के छ र यसको अब भविष्य के हुने हो। प्रमुख अतिथि श्रद्धेय बोधिज्ञान महास्थवीरबाट नेपालको बौद्ध जागरणमा मगर जातिको उत्साहपूर्ण सहभागिताको लागि साधुवाद एवं शुभकामना सहित धर्मदेशना गर्नुभएको थियो। अहिलेको अवस्थामा अब नेवार समाजबाट कम मात्र उपस्थित भएको छ र मगर समुदायबाट धेरै सङ्ख्यामा अहिले प्रवचनहरू उत्पादन भइराखेर र उहाँहरू प्रवचित भएर त्यसरी सिकेर उहाँहरू विभिन्न क्षेत्रमा लागिराख्नु भएको छ। हाम्रो विशेष सानो बिहारमा मात्र स्कुल सञ्चालनको क्रममा 6 देखि 10 सम्म स्कुल सञ्चालन भइराखेको छ। त्यसमा पनि करिब 95% हाम्रो मगर समुदायबाट हुनुहुन्छ है। भविष्यभरि मगर हाम्रो जनसमुदायबाट प्रवचित दिशा दिलाउन पाएको अवस्थामा उहाँहरू मार्फत नै विभिन्न ठाउँमा आफ्ना ज्ञाति बन्धुहरूलाई आफ्ना नातेदारहरूलाई बुद्धिस्ट शिक्षा प्रचार प्रसारलाई ठुलो योगदान पुग्छ भन्ने आदरमा नै मान्यता अनुसार नै उहाँहरू लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। तपाईँले जति पनि हामी बौद्ध हौँ भनेर तपाईँहरू मगर जनसमुदाय भाषाबारे लागिराख्नु भएको कारणले गर्दा हाम्रो एउटा बौद्ध गतिविधिहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विश्वमा छरिरहनुभएका तपाईँहरूले जुन बुद्ध शिक्षा प्रचार प्रसार लागि बुद्ध शिक्षा अध्ययनको लागि अध्यापनको लागि धेरै चाहिँ पुर्याइराख्नु भएको छ। नेपाल मगर बौद्ध सेवा समितिको जुन गतिविधिहरू बुद्ध शासनमा अगाडि बढाउनको लागि तपाईँहरूको कार्य क्षमताको लागि कार्यकुशलताको लागि सफलताको कामना गर्दा मगर जातिको निरन्तर अध्ययन गरिरहनुभएका इतिहासविद पूर्व मन्त्री एमएस थापा मगरले मगर जातिले आफ्नो धार्मिक सांस्कृतिक पहिचानको रक्षा र सम्वर्धनको लागि राजनीतिक रूपमा पनि जागरुक हुनुपर्ने जरुरी रहेको बताउनुभयो। अब हामीलाई नयाँ किसिमको सोच लिएनौँ र हामी सिरप जाने जुन छ अन्धभक्त मात्रै भएर बस्यौँ भन्नुहुन्छ भने कि उसले जाने त्यत्रो बसेको उमेरसम्म जाने जुन छ एकजना मरेको मान्छे देखिन होला र अलिकता चाहिन्छ। हामीले आफ्नो सोचमा चाहिन्छ नयाँ किसिमले यसलाई एउटा डायलेक्टिकल पोइन्ट अफ भ्यूले सोच्नुपर्छ र बुद्धिज्म भनेको संसारको सबैभन्दा अगाडिको एउटा डायलेक्टिकल अर्थात् द्वन्द्वात्मक विचारधाराको जाने प्रतिपादक हो। बुद्धिज्मलाई जाने पहिलो पटक 1800 मलाई लाग्छ 58-59 सालतिर होला जस्तो लाग्छ लाइट अफ एसिया भनेर एउटा अङ्ग्रेजीले लेखे तपाईँहरूलाई। पहिले सुरु चाहिनुहुन्छ पाली भाषाको बुद्धिज्मलाई चाहिनुहुन्छ, अङ्ग्रेजीले चाहिनुहुन्छ लाइट अफ एसिया भनेर बुद्धको समय चाहिने एउटा पद्य लेख्यो, पद्य कथा लेख्यो। पद्यहरूको चाहिने अङ्ग्रेजी चाहिनुहुन्छ कविता गद्य कविता भन्नुहोस्, गद्य कवितामा चाहिनुहुन्छ लाइट अफ एसिया भनेर बुद्धको बारेमा लेख्यो र त्यो
त्यो किताबले चाहिँ युरोपमा पहिलो पटक चाहिँ बुद्धिज्म सम्बन्धमा चाहिँ देशको तेस्रो ठूलो जातीय समुदाय भएर पनि इतिहासको लामो कालखण्डमा आफ्नो ऐतिहासिक धार्मिक विरासतबारे विविध कारणले मगरहरू अन्योलमा रहे। बुद्धको जन्मभूमिमा नै प्रारम्भिक कालका बौद्ध मार्गीहरूले कसरी उतार चढाव झेले र अहिलेको जागरण कसरी सम्भव भयो त? लामो समयदेखि मगर जातिको बौद्ध धार्मिक परम्पराबारे नजिकबाट अध्ययन, अनुसन्धान तथा प्रशिक्षण गरिरहनुभएका बौद्ध विद्वान डाक्टर केशवमान साक्यले मगर बौद्ध समाजको उठानको सन्दर्भसहित आफ्नो भनाइ राख्नु भएको थियो। त्यसका चाहिँ यो थारू, मगर र काठमाडौँका साक्यहरू चाहिँ यिनीहरू सबै एउटै दाजुभाइहरू होइन। थारू र मगर होइन, त्यसपछि यहाँको साक्य नेवारहरू, मैले साक्य मात्र भने कि नेवारहरू अहिले चाहिँ सबै छौँ। र यसरी चाहिँ यो नेपाल बनेकोमा 46 सालको जुन आन्दोलन भयो त्यहाँ चाहिँ हामीले धर्मनिरपेक्षताका आन्दोलन गरेका थियौँ। एमएस डायरकै नेतृत्वमा भन्नु पर्यो होइन, धेरै त्यहाँ थियो। त्यसपछि त्यो आन्दोलन सफल त भएन, तर हामी चाहिँ त्यहाँ जुन सयौँ सङ्घ संस्थाहरू जोडिएकोमा त्यसबेला चाहिँ जातीय संस्थाहरू पनि हामी जोड्यौँ। त्योभन्दा अगाडि अलिकति हामी काम गरिसकेका थियौँ यहाँ युवा बोर्ड समूहको मार्फतबाट। एमएस डायरसँग सम्पर्क, रामा अनुप्रसाद सिंहहरूसँग सम्पर्क, र तामाङहरूसँग, गुरुङहरूसँग, र त्यसबेला चाहिँ अनि त्यसपछि जनजाति महासङ्घ बनाउने प्रक्रिया सुरु भयो। 47 सालको संविधानमा हिन्दू राज्य त भयो, धर्मनिरपेक्ष बनाउन सकेन, तर त्यो बनाउँदाखेरि 7वटा सङ्गठनहरू, जातीय सङ्गठनहरू मिलेर जनजाति महासङ्घ बनाएको थियो। को त भन्दाखेरि त्यसबेलाको जनसङ्ख्यामा चाहिँ सबभन्दा ठुलो समुदाय भनेको मगर, झन्डै 7.5%, अहिले चाहिँ अलिकति घटाएर 7.2%मा पुगेको छ क्या अरे मगर घटिन्छ। थारूहरू 6.5%, तिनीहरू पनि त्यहाँ थिए, तिनीहरूको सङ्गठन थिए। थारूको सङ्गठन, मगरको सङ्गठन, नेवारको सङ्गठन, गुरुङ तामाङको सङ्गठन, गुरुङको सङ्गठन, शेर्पाको सङ्गठन र थकालीको सङ्गठन, यो 7वटा सङ्गठनहरू हेर्दाखेरि अहिले चाहिँ बुद्धिस्ट। त्यसपछि यसमा अगाडि बढ्नलाई बुद्धिज्म पनि बुद्ध धर्म पनि बढाउनु पर्यो, अगाडि जानु पर्यो भन्ने हिसाबले एमएस डाय, गोरुबहादुर खपाङ्गी होइन, त्यसपछि अनि देवबाजी, तपाईँहरू जति पनि तपाईँहरू सबै आउनु भएर अनि मगर समुदायमा बुद्ध धर्म कसरी अगाडि जाने, थारू समुदायमा बुद्ध धर्म कसरी अगाडि जाने, त्यस कारण चाहिँ यो सम्पर्क चाहिँ अब संयोगवश अब हामीहरूसँग हाम्रो जुन चाहिँ नेवार र सम्पर्क भएपछि यो जुन बौद्ध प्रशिक्षण शिविरहरू चल्यो होइन, त्यसपछि मगरहरूले अगाडि जानलाई चाहिँ यहाँ वापा र मापाको चाहिँ नि कन्सेप्ट आयो र वापा र मापाको प्रशिक्षण एकदम राम्रो। अहिले चाहिँ मगर समुदायमा कस्तो भने एउटा सेतो एउटा बोर्डमा चाहिँ अब जे पनि लेख्न पाउ भने जस्तै, किनभने नेवार समुदायमा, तामाङ समुदायमा, शेर्पा र गुरुङ समुदायमा बुद्धिस्टहरू अलिकति गएको, त्यहाँभित्र अलिकति गन्जागोलहरू छ आफ्नै ढङ्गमा होइन। तर मगर र थारूमा, तर मगर समुदाय चाहिँ नि तपाईँहरूको चाहिँ एउटा सङ्गठन राम्रो रहेछ, एकता छ। कार्यक्रममा देशका 7 प्रदेशमा रहेका नेपाल मगर बौद्ध समाजका शाखा प्रतिनिधिहरूले आफ्नो क्षेत्रमा रहेका धार्मिक एवं सांस्कृतिक अवस्थाको प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रमको दोस्रो सत्रमा बौद्ध विद्वान टिबी पुन मगरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सम्मेलनको दोस्रो दिनको कार्यसूची अनुसार कार्यक्रममा सहभागी हुन आउनुभएका बौद्ध विद्वान एवं प्रतिनिधिहरूलाई मगर बौद्ध सेवा समाजका तर्फबाट स्वागत गरिएको थियो। कार्यक्रममा उपस्थित सहभागीहरूलाई आनन्दकुटी बिहारबाट आउनुभएका श्रद्धेय भिक्षु महानामबाट पञ्चशील प्रार्थना गराउनु भएको थियो। पानातिपाता भेरमणि सिक्खापदं समादियामि। पानातिपाता भेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना भेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना भेरमणि सिक्खापदं समादियामि। पहिलो दिनको कार्यक्रममा बौद्ध समाज गठन हुँदाका सन्दर्भमा संक्षेपमा जानकारी दिनुभएका बौद्ध विद्वान डाक्टर केशवमान साक्यले दोस्रो दिनको कार्यक्रममा मगर जातिको इतिहास, बुद्धकालीन शाक्य कुलीय वंशको सम्बन्ध, आप्रवासन, धार्मिक परम्परा र हालको अवस्थाबारे विस्तृतमा बताउनु भएको थियो। र धर्मनिरपेक्षताको अभियान गर्दाखेरि अनि थारू र मगर उहाँहरूको चाहिँ नि अलिकति धर्ममा चाहिँ हामी बुद्धिस्ट नै हौँ अथवा हिन्दू नै हौँ भन्ने कुराहरू थिएन। त्यसकारण मगर सङ्घले पनि त्यसबेला हाम्रो पनि मगरहरूको धर्म पनि अलिकति परिभाषित गर्नु पर्यो, के हो हाम्रो धर्म भन्ने कुराहरूको छलफलमा
हाम्रो एमएस दाईहरूको गोरुबहादुर खपाङ्गेहरूको नेतृत्वमा यो जुन चाहिँ मगरहरू बुद्धिस्ट हो भन्ने कुराहरू आयो। अनि त्यसपछि हामी पनि अब नेवार मगरहरू पनि नेवार बुद्धिस्टहरू पनि सम्पर्कमा भएको हुनाले अब हामीले त यहाँ बुद्धिज्मको चाहिँ धेरै अनुभव होइन गरेको। अब देश निकाला जेल नेल पनि सहेको हाम्रो सुरुको भिक्षुहरूले। त्यस कारण हामीलाई त धेरै अनुभव थियो। त्यस कारण त्यो अनुभवहरू मगर समुदायले पनि हामीले चाहिँ सक्नलाई होइन हाम्रो अनुभवहरू भनौँ न त्यो सिक्नेको आधार तयार भयो। र यसमा पनि मगरहरूको कुन चाहिँ लाइनमा जाँदाखेरि ठिक होला भनेर हामीहरूले चाहिँ यो थेरवादी लाइन चाहिँ पक्र्यौँ होइन, थारू र मगर समुदाय। किनभने उहाँहरूको चाहिँ बुद्धिस्टको चाहिँ त्यो परम्परागत त्यो सबै कुराहरू हराइसकेको होइन। अब थारूहरूले पनि के भन्छ भन्दाखेरि हामीहरू त अझ भगवान् बुद्धकै सन्तान होइन, अझ उहाँहरूले के भन्नुहुन्छ भगवान् बुद्ध नै थारू हो भनेर पनि भन्नुहुन्छ। किनभने साकी वंश नै त्यसको चाहिँ ऊ थारूहरू हो भन्छ भने मैले चाहिँ यो अब मगरहरू बुद्धिस्ट हो भन्ने कुराहरूको चाहिँ नि अब प्रमाणहरू अथवा त्यसको चाहिँ व्याख्याहरू गर्दै जाँदाखेरि मैले धेरै अध्ययन गरेँ। किनभने म पनि संलग्न थिएँ, मलाई पनि चासोको विषय थियो। र मैले चाहिँ थारूहरू चाहिँ नि कपिलवस्तुको शाक्यहरूको होइन ऊ हो भने मगरहरू चाहिँ कोलीहरू हो भनेर चाहिँ मैले आफ्नो प्रमाणहरू जुटाएँ, लेखहरू पनि लेखेँ। त्यस कारण नागवंश कोलीय होइन नागवंशी कोलीयहरू अहिले चाहिँ मगरको उसमा छ। मगर शब्द पनि कसरी जोडिएको छ भन्दाखेरि मगध भन्ने जुन चाहिँ राज्य थियो त्यो मगधको राज्य स्थापना गर्नेहरू नागवंशीहरू थिए। त्यसैगरी कार्यक्रममा उत्प्रेरक मन्तव्य दिनुहुँदै बौद्ध विद्वान डाक्टर श्यामु थापा मगरले मगर समुदायको अन्तर्राष्ट्रिय उपस्थिति, संसारभर छरिएर रहेका मगरहरूलाई धर्म र संस्कृतिका माध्यमबाट सङ्गठित गर्नुपर्ने बारे चर्चा गर्नुभयो। बुद्धको इतिहास, बुद्धको शिक्षालाई हेर्दाखेरि चाहिँ शालीनता होइन, पञ्चशीलको सिद्धान्तमा अहिले 8वटा सिद्धान्तहरूभित्र पनि हामी कहाँ जाने के गर्ने भन्ने कुरामा चाहिँ सायद मगरहरूलाई चाहिँ त्यो धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ। किनभने शिक्षा भनेको चाहिँ अघि शिक्षासँग जोडियो। हामीले पनि हाम्रो बालबच्चाहरू हुन त हुर्किसकेका होला नि धेरै जसोका, र पनि हाम्रो नातिहरूलाई नाति नतिनीलाई होइन कसरी गाइड गर्नुपर्छ भन्दा चाहिँ बुद्धको शिक्षालाई आधार बनाएर अगाडि बढायौँ भने चाहिँ हाम्रो पारिवारिक होइन वातावरण, पारिवारिक शिक्षा चाहिँ मजबुत हुनुको साथसाथै डिसिप्लिन। मगरहरूमा चाहिँ हामी एकदम स्काटर्ड छौँ नेपालभरि। छरिएका मगरहरूमा विभिन्न थरहरू पनि छौँ। थरको साथसाथै थर सँगसँगै हामीले आफ्नो संस्कार पनि क्यारी गरेका छौँ। त्यस्ता व्यवहारहरूलाई कन्ट्रोलिङ डिसिप्लिनरी ब्याकग्राउन्डमा ल्याउनलाई चाहिँ बुद्धको शिक्षा चाहिँ एकदमै आवश्यक हुन्छ जस्तो लाग्यो मलाई। हामीले चाहिँ यो शिक्षालाई बुद्ध धर्मसँगको सिद्धान्तलाई कसरी व्यवहारमा उतार्न सकिन्छ भन्ने कुरा चाहिँ सायद हामीहरूले हाम्रो परिवारहरूलाई नै शिक्षा दिएर यसलाई चाहिँ पालन गर्न सक्यो भने चाहिँ राम्रो होला भन्ने चाहिँ मेरो अनुभव र रिक्वेस्ट पनि छ भन्नु पर्यो। नेपालमा प्रचलित विविध बौद्ध परम्पराहरूमध्ये थेरवादतर्फ मगर जाति नजिक देखिएका छन्। यसै सन्दर्भमा डाक्टर त्रिरत्न मानन्धरले थेरवाद बौद्ध धर्मदर्शन र नेपालका मगरहरूमा यसको सान्दर्भिकता विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अब मगर समुदायको कुरा गर्ने हो भने होइन, अब यो जुन चाहिँ मगर समुदाय यो रूपन्देही बेल्टमा अथवा जुन चाहिँ अब कपिलवस्तु लुम्बिनी भन्दा उत्तरतिरको चाहिँ भूभागमा बस्नेहरू भनेर भनिन्छ होइन। अब यसमा अब डाक्टर केशरजङ बरालले मगरात भन्ने जुन चाहिँ थाटठलोको ट्रेस गर्नुभएको चाहिँ छ, त्यो गरेको हिसाबले उहाँहरू चाहिँ जुन चाहिँ अब हजारौँ वर्ष अगाडिदेखि नै उहाँहरू त्यहाँ बसिरहनु भएको भनेपछि होइन उहाँहरूको सम्बन्ध बुद्धको शिक्षासँग होइन हुनु त स्वाभाविक नै हो। बुद्ध सिद्धार्थको रूपमा जन्मदाखेरि उत्तरतिरका दुईजना नागहरूले होइन नन्द र उपनन्द भन्ने दुई नागले चाहिँ मतलब चाहिँ के हो त मतलब नुहाइदिएको रे, तातो पानी र चिसो पानीले भन्ने चलन चाहिँ छ। चलन मतलब टेक्स्टमा त्यस्तो चाहिँ छ। त्यही कुरालाई होइन अब हामीले चाहिँ होइन मगर विद्वानहरूकै मुखबाट विशेष गरेर चाहिँ हामीले सुन्दै आएको छ। मगर यो नाग जाति भनेको अन्य हो, नाग भनेको होइन। यो भनेको के हो त भन्दाखेरि मगरहरू होइन। अन्य चाहिँ अब हाम्रो चाहिँ अब विभिन्न विद्वानहरूले पनि यो मगर जातिहरू भनेको नाग जाति भन्ने किसिमको कुरा चाहिँ पनि गरेको चाहिँ छ। त्यो बुद्धको चाहिँ समयमा नै बुद्ध
जन्मको अवस्थादेखि नै उहाँहरूको चाहिँ सम्बन्ध छ होइन। यसरी चाहिँ के हो त भन्दाखेरि मगर समुदायले चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण यो ठेरबारकोलाई चाहिँ योगदान गर्ने परम्परा अहिले विकास भइरहेको चाहिँ छ। अहिले चाहिँ होइन अब धेरै जसो बिहारमा मगर समुदायका भिक्षुहरू हुनुहुन्छ। भर्खर मात्र अल्पकालीन प्रोभोजियममा 1250 जना कुलपुत्रहरूलाई चाहिँ एउटा अल्पकालीन प्रोभोजित बनाएको थियो। त्यसमा 50% त मगरहरू नै रहेछ। भनेपछि मगरहरूको चाहिँ जुन एउटा चाहिँ यो किसिमको ठेरवाद बुद्ध धर्मप्रतिको चाहिँ जुन एउटा शरीक भइसकेको अवस्थामा हामीले चाहिँ अब नेवार समुदाय अहिले केशव मानसाकीले भने जस्तै नै चाहिँ के हो त भन्दाखेरि अगाडि चाहिँ गइसकेको अवस्था चाहिँ छ। यसै गरी अर्का बौद्ध विद्वान अध्येता सविता धाक्वाले नेपालका मगर समुदायमा बौद्ध पर्यटी शिक्षाको आवश्यकता, सम्भावना र चुनौतीहरू विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो। बुद्ध धर्म पर्यटी पर्यो भने सही धर्म पहिचान गर्न सकिन्छ। वाट इज राइट वाट इज रङ भनेर आफू नै भन्न सकिन्छ। किनभने बुद्ध धर्म भनेको सर्वकालीन सर्वहितैषी होइन सत्यमा आधारित धर्म हो। यसमा लपन छपन भनेको केही पनि छैन होइन। त्यसकारण चाहिँ यो पर्यटी अध्ययन गर्यो भने आफैले धर्ममा स्वावलम्बी हुन सक्छ होइन। धर्ममा यो स्वावलम्बी हुन सक्ने होइन। यदि यो भएन भने के हो भन्दाखेरि धर्मको नाउँमा होइन एकदम अन्धविश्वास पलाउने यस्तो हुन्छ। अनि यो बाल बालिका र युवाहरूलाई नैतिक सम्बन्धी चेतना जागरण गर्नको लागि पनि यो मगर समुदायमा पर्यटी एकदमै चाहिन्छ। हाम्रो विद्यालयमा दिने शिक्षामा चलाक हुने तरिका सिकाएको छ, तर नैतिक बान हुने चाहिँ पोर्सन एकदमै कम छ। त्यसकारण चाहिँ युवा बाल बालिकाहरू नराम्रो कुलतमा फस्ने चाहिँ फसिरहेको पनि छ, फस्ने चान्स पनि धेरै छ। त्यसकारण चाहिँ सधैँ आमा बाउ 24 घण्टा बच्चाहरूलाई निगरानी गरेर बस्न सकिँदैन। आफै त अन्धविश्वासको शिकारमा छ होइन। त्यही भएर चाहिँ के हो भन्दाखेरि यस्तो यो चाहिँ के हो भन्दाखेरि बाल बच्चाहरूलाई पनि यो पढायो भने आफैले चाहिँ होइन आफैले चाहिँ थाहा पाउँछ वाट इज यो सही दिशा के हो। दुवैजना बौद्ध विद्वानहरूको कार्यपत्र प्रस्तुतिपछि सहभागीहरूबाट राखिएको जिज्ञासामा विद्वानहरूबाट छलफल भएको थियो। बौद्ध संस्कृति र शिक्षाको लागि मगर समुदायमा अगुवाको रूपमा काम गर्ने वाप्पा मापाहरूको भूमिकाको जानकारी दिँदै वाप्पा र मापाहरूको पोशाक र यसको महत्त्व प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा समाजका अध्यक्ष देवबहादुर राणा मगरले प्रकाश पार्नु भएको थियो। यो यस्तो लुगा लगाएर हिँड्ने हाम्रो अब वापा मापाहरूले अथवा भनौँ न अग्रजहरूले भने अनि यो चाहिँ अहिले अब उतातिर छोरा मान्छेले वापाहरूले पूजापाठ आफ्नो कर्मकाण्ड गर्दा पनि यही लगाउने, मापाहरूले पनि कर्मकाण्ड गर्दा पनि यही लगाउने हो। कार्यक्रममा अथवा धार्मिक यात्रामा चाहिँ यही वेशभूषा लगाउने र देशभित्र पनि हामी कुनै पनि आफ्नै मगर सङ्घ संस्थाको कार्यक्रम हुँदा पनि हामी जो वापा मापा बनेर अथवा जिल्ला समिति मगर बौद्ध सेवा समाज प्रदेश समिति वा जिल्ला समिति अथवा कुनै के अरे समितिहरूमा काम गरेको यदि पदाधिकारी अथवा सदस्य वा वापा मापा गर्ने जो जिल्लामा गर्नुहुन्छ उहाँहरू सबैले यस्तो खालको लाउनु पर्छ। कार्यक्रमको सिलसिलामा मगर बुद्धिजीवी परिषद गठन गरिएको थियो। बुद्धिजीवी परिषद गठनका बारेमा अध्यक्ष टिबी पुन मगरबाट जानकारी दिइएको थियो। मिति 2080 चैत 10 र 11 मा नेपाल मगर बौद्ध सेवा समाजको विधान 2059 संशोधित 2066 को दफा 55 मा भएको व्यवस्था अनुसार निम्न बमोजिम बौद्ध बुद्धिजीवी परिषद गठन गरियो र यहाँ म सरस्वती नाम भन्छु। अध्यक्षमा टिबी पुन, म आफै मेरो नाम टेकबहादुर पुन हो। मैले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पिएचडी को लागि चाहिँ मैले अन्तिम मेरो चाहिँ भाइबा हुन मात्रै बाँकी छ, म हो। उपाध्यक्ष पूर्ण तरामी मगर उहाँ कोभिड हुनुहुन्छ, उहाँ वापा मापा प्रशिक्षण विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। शोभित बहादुर राणा मगर उहाँ सचिव हुनुहुन्छ, उहाँ इङ्ग्लिस लिटरेचरबाट एमए हुनुहुन्छ, थेरबाद बुद्धिस्ट एकाडेमीबाट पनि एमए हुनुहुन्छ। त्यस्तै तरिकाले मित्र राणा उहाँ चाहिँ पनि इङ्ग्लिसबाट एमए प्लस यो थेरबाद बुद्धिस्ट एकाडेमीबाट पनि स्नातकोत्तर हुनुहुन्छ। शङ्कर गा
उहाँ चाहिँ अघि नै यहाँ बोलिसक्नु भएको छ। बौद्ध समाज नेपालको संयोजक हुनुहुन्छ, युवा हुनुहुन्छ, यो चाहिँ अभियानमा निकै लागिराख्नु भएको छ। त्यस्तै तरिकाले सदस्यमा भीमबहादुर गुरुमाछाने मगर, यो मगर बौद्ध सेवा समाजको चाहिँ महासचिव हुनुहुन्छ। इतिहासविद पूर्व मन्त्री एमएस थापा मगरले मगर बुद्धिजीवी परिषदको गठनप्रति समर्थन जनाउँदै धन्यवाद व्यक्त गर्नुभयो। यो बुद्धिजीवी चाहिँ जुन परिषद जुन गठन भयो, यो त मलाई धेरै खुसी लागेको छ। अब यस परिषदले मगर समाजमा मात्र नभइकन अन्य चाहिँ समूहमा पनि बुद्ध धर्मको चाहिँ जुन छ बढीभन्दा बढी यसको चाहिँ प्रचार प्रसार चाहिँ गर्लान्, बढीभन्दा बढी प्रचार प्रसार गर्न सफल होस् भन्ने। कार्यक्रममा बौद्ध अध्ययनमा उच्च शिक्षा हासिल गर्नुभएका तथा मगर बौद्ध सेवा समाजका विभिन्न कार्यक्रमहरूमा सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा समुपस्थित रहनुभएका श्रद्धेय भन्ते उत्तरोबाट ओवाद वचन दिनुहुँदै बौद्ध ग्रन्थहरूका सम्पदा र संस्कृतिको अध्ययन गर्नुपर्ने बताउनुभयो। हामी चाहिँ बुद्ध नेपालमा जन्मिएको भनेर खालि गर्व मात्रै गर्छौँ हैन। टुडी खेलमा पनि त्यत्रो हजारौँ 70 लगभग 1 लाखजना मान्छेहरू भेला गरेर हैन 3-4 वर्ष अगाडि हामीले प्रोग्राम पनि गरेका थियौँ। तर बुद्धको शिक्षा के हो भनेर सोद्धाखेरि प्रायः जसो नेपालीलाई थाहा भएको हुँदैन। त्यो चाहिँ एउटा हामीलाई आफैले लाज लाग्नुपर्ने कुरा पनि हो हैन। जुन हामीसँग भएको हिरा छ भनौँ, त्यसलाई चाहिँ हामी आफैले चिन्न नसकिरहेको अवस्था छ, जुन चाहिँ अब सविता म्यामजीले पनि भनिन सक्नुभयो हैन। चाहे उहाँ अमेरिका जानुहोस्, त्यहाँको युनिभर्सिटीहरूमा सबैमा प्रायः जसो बुद्धिस्ट स्टडिजहरू छन्। र अहिले संसारलाई बुद्ध धर्म चिनाउने नेपालीहरू हो त। नेपालले एउटा बुद्धलाई जन्म मात्रै दिएको, तर नेपाल जन्म दिएको भए तापनि संसारमा बुद्ध धर्मलाई चिनाउने प्रायः जसो विदेशीहरू नै छन्। कि बुद्धले के गर्नुहुन्छ, राम्रोसँग मार्गदर्शन दिएर इच्छा छ भने आउने हो। अब इच्छा नभएको मान्छेलाई त केही गर्न सकिन्छ त? सकिँदैन। त्यो आफैले बुझ्नुपर्ने हो है। त्यही भएर भगवान् बुद्ध नेपालमा जन्मेर चाहिँ हामीले यस्तो सौभाग्य दिनुभएको छ है। बुद्धलाई नजिकबाट चिन्नको लागि हामीले यस्तो मौका मिलिरहेको छ। कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिहरू लगायत सहभागीहरू र सहयोगीहरूलाई धन्यवाद दिँदै अध्यक्ष देवबहादुर राणा मगरबाट समापन मन्तव्य राख्नु भएको थियो। अन्तमा सबै बुद्धिजीवीहरू के अरे डाक्टर साहबहरू, हाम्रो प्रमुख अतिथिज्यू श्रद्धेय भन्तेज्यू आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। यहाँहरूले अहिलेसम्म धैर्य गरिदिनु भएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। कोन भन्ते र के अरे हाम्रो थाबरो भन्ते हुनुहुन्छ, उहाँहरूले हामीलाई यो स्थान दिएर सहयोग पुर्याउनु भयो। अरू सबै संरचनाहरू, अरू सबै कुराहरूमा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो सबै साथीहरू उपस्थित हुनुभएको र अहिलेसम्म धैर्यता गरी बसिदिनु भएकोमा यहाँहरूलाई फाइनल धन्यवाद। सबैलाई साधुवाद भन्दै भवतो सर्वमङ्गलम। बौद्ध परम्परा अनुसार श्रद्धेय उत्तरो भन्तेबाट पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु सा